साथीहरू, अब मेरो हिजोको स्ट्याटसलाई धेरै ट्रोल गरियो होइन, केही मान्छे खुसी छन्, केही दुखी छन्, तर जबसम्म मेरो फाइनेन्स आर्मी मसँग छ, उनीहरूको डिसिजन नै मेरो डिसिजन हुन्छ, उनीहरूको भर्डिक्ट नै भर्डिक्ट हुन्छ. सो उनीहरूले जबसम्म भन्दैन तबसम्म म यहाँबाट कहीँ पनि हल्का पनि डगमगाउनेवाला छुइनँ, यहाँबाट कहीँ पनि हल्का पनि यताउता हुनेवाला छुइनँ, डराउनु पर्ने अवस्था छैन होइन. र जुन निदो हाम्रो साथीभाइहरूले गर्नुभएको छ हिजो होइन, जुन उहाँहरूको डिसिजन आएको छ नो सेलको कुरा, त्यसमा मेरो पूर्ण सहयोग रहन्छ. पहिलो कुरा त यो रह्यो. दोस्रो कुरा, यो सरकारलाई नै फेल गर्ने, अर्थमन्त्री नै यसलाई नै फेल गर्ने भनेर सांसद आज खुल्ला रूपमा ओर्लिएको छ. कसरी भने, तपाईँले हेर्नुहुन्छ भने तपाईँको यो मार्केटमा मार्केटलाई खुल्ला रूपमा चल्न नदिने, यसकोलाई आफ्नो हिसाबले तोडमोड गर्ने, यहाँबाट टिआरपी गेन गर्ने र प्रोपोगन्डा क्रिएट गर्ने केही होइन मूर्ख सांसदहरू छन् जसलाई हामीले पैसा दिन सक्छौँ तर ज्ञान चाहिँ दिन सक्दिनौँ. साथीहरू, मैले अहिले भर्खर एउटा इन्टरभ्यू सुनिरहेको थिएँ अमरेश सिंहको. अमरेश सिंहले भन्छ, आएर डिस्कस गर्छु, म खुल्ला च्यालेन्ज गर्छु अमरेश सिंहलाई, म डिस्कसन गर्न तयार छु, कुन टेलिभिजनमा, कति बजे, कहाँ, पिएचडी गरे, के पनि, अमरेश उम्रो होस् वा पमरेश हो मलाई फरक पर्दैन, तर म खुल्ला च्यालेन्ज गर्न चाहन्छु उहाँलाई यो क्लब हाउस मार्फत, कि तपाईँले जहाँ जुन टेलिभिजनमा लाइभ गर्नुपर्छ है, लाइभ गर्नुपर्छ ताकि एडिटिङ हुनु भएन, एडिट गरेर यो थाहा हुनु थाहा भइहाल्छ नि यो मूर्ख छ भनेर, मूर्ख छ भनेर थाहा भयो भने त हाँसो उठ्छ दुनियाँलाई. त्यसैले खुल्ला च्यालेन्ज गर्न चाहन्छु म यहाँबाट, आउनुहोस् कुन टेलिभिजनमा लाइभ डिस्कसनमा तपाईँ आउनुहुन्छ, म वान टु वान गर्न तयार छु तपाईँबाट. तपाईँले सेयर मार्केटको दाम डिटरमाइन गर्ने भन्नु, उहाँले भन्नुभयो कि क्लब हाउस चलाउने के लाइसेन्स लिनुभएको, लाइसेन्स लिनुपर्छ यो सोसल मिडिया चलाउने, ए मूर्ख. तपाईँले जुन इन्टरभ्यू दिँदै हुनुहुन्छ त्यसको के लाइसेन्स लिनुभएको छ तपाईँले? यो सरकारको अर्थमन्त्री, यो सरकारलाई फेल गर्नको लागि विभिन्न प्रोपोगेन्डा चलाउँदै हुनुहुन्छ. अस्ति अर्ध नाङ्गे आफै लुगा खोलेर संसद भवन जस्तो गरिमामय पठनमा उहाँ उभिनु भएको थियो, तर उहाँको चरित्र पनि नाङ्गो भयो अहिले आएर. एकदम सही, एकदम सही. उहाँले आफूलाई कुन लेभलको पिएचडी सम्झिनुहुन्छ, चारवटा नेताको नाम लिएर, अब्राहम लिंकन, महात्मा गान्धी, म महात्मा गान्धीको स्टुडेन्ट, हे मूर्ख, महात्मा गान्धी भनेको बुझ्छस्, अब्राहम लिंकनको स्पेलिङ भन्छु भने लेख्न आउँदैन होला उसलाई, पिएचडी मैले जेएनयुबाट गरेको, कसले कुन कुन युनिबाट कसरी कसरी गरेको छ हामीले पनि बुझेछौँ, हामीलाई सिकाउनु कसैले पर्दैन, हाम्रो पैसा हाम्रो मर्जी, त को त भन्ने प्रश्न मलाई म सबैलाई गर्छु, मेरो पैसा मेरो मर्जी को त. अर्को कुरा, डिभिडेन्ड भेटै छ, डिभिडेन्ड भेटै छ, हातवे ब्रिस्क हातवेको आजको भाउ 8 करोड रुपियाँ नेपाली रुपियाँ छ एक किताको है, मूर्ख गएर हेर, त्यसले आजसम्म 1 रुपियाँ डिभिडेन्ड बाँडाएको छैन, हेर्नु पर्यो नि, बुझ्नु पर्यो नि वर्ल्ड मार्केट. म वर्ल्ड मार्केट सिकेको छु, वर्ल्ड कम्युनिटीबाट आउँछु, बोलेर हुन्छ, बोलेर हुन्थ्यो भने त जो त्यो बाइडेनको सट्टा उही हुन्थ्यो नि त्यहाँ. त्यसैले मैले एउटा कुरा के भन्यो भने, साथीहरू, मूर्ख मान्छेसँग लागेर हुन्न, मूर्ख र त्यो पनि पट मूर्ख, जसले जसको बुद्धि छैन, जसले जे पनि बोल्न सक्छ, जसले त्यो प्रोपोगेन्डा गर्नको लागि आफूलाई हाइलाइट ल्याउनको लागि
जहाँ पनि छिर्न सक्छ र भन्छ मैले होइन मेरो पिएचले चलाथ्यो फेसबुक भन्छ कि तपाईँको सुझावको लागि धन्यवाद मलाई त नेपाली लेख्न पनि आउँछ नेपाली लेख्न आउँदैन नेपाली बोल्न आउँदैन र नेपालको सभासद छ भन्ला भाषा त कुनै म्याटर गर्दैन हो गर्दैन तर जनप्रतिनिधि हुनुहुन्छ तपाईँ तपाईँ दिपेन्द्र अग्रवाल होइन दिपेन्द्र अग्रवाल भनेको सर्वसाधारण छ है सर्वसाधारण हो म तपाईँ जनप्रतिनिधि हुनुहुन्छ तपाईँको काम हो तपाईँले बुझेर आउनुपर्छ सिकेर आउनुपर्छ मैले गल्ती गर्दा छुट छ तपाईँले गल्ती गर्दा छुट छैन बुझ्नुहोस् मूर्ख कुराहरू गर्न यिनीहरूलाई लाइसेन्स कसले दियो मलाई यो कुरा बुझाउनु पर्यो मूर्ख कुराहरू गर्न लाइसेन्स कसले दियो तपाईँलाई ए बाबा पी रेसियो थाहा छ अरे होइन पी भनेको प्राइस अर्निङ रेसियो अरे बाप रे बाप मैले त अस्कर अवार्ड दिइहालौँ उहाँलाई मलाई त यो मन लाग्यो होइन तर नोबेल नोबेल पीस प्राइज दिनुपर्छ सर उसलाई नोबेल प्राइज मच्छडे हो यसलाई झुल दिनुपर्छ अब झुल अब मैले के भन्यो भने सर हजुर मलाई यस्तो लाग्छ कि तपाईँ त्यस्तो प्रोपगान्ड फिजाएर उसले दुई दिन नेगेटिभ सर्किट हान्न लगाएर उसको मान्छेलाई पुरै उठाउन लाग्यो जस्तो छ हो यही हो कुरा यही हो सुन्नुहोस् अर्को कुरा मेरो नाम रटेर आएको छ क्लब हाउस बोले तपाईँको नाम र स्क्रिप्टै तोकेर आउनु पर्ने जरुरी थिएन क्या के स्ट्यान्डर बनाउनुहोस् नि मूर्खलाई म ज्ञान दिन चाहन्न त्यही पनि दुई शब्द राखिदिन्छु मेरो तपाईँ सांसद हुनुहुन्छ तपाईँ पोलिसी मेकिङ ठाउँमा हुनुहुन्छ तपाईँले नियम बनाइदिने हो कि यो स्ट्यान्डर्डभन्दा माथि गयो भने त्यसलाई सुपरभिजन गर्ने हो यो स्ट्यान्डर्डभन्दा तल आयो भने सरकारले सहयोग गर्ने हो तपाईँले त्यो स्ट्यान्डर्ड बनाउन सक्नुहुन्छ तपाईँले नाम तोक्नुहुन्न भन्छ चारवटा सङ्गठनलाई म च्यालेन्ज गर्छु मुद्दा हालोस् मेरो खिलाफ म डिफेन्ड गर्छु आई विल च्यालेन्ज बाबा नेपाली बोल्न त सिक्नुहोस् नेपाली बोल्न आउँदैन यार तपाईँ यहीँ जन्मेको यहीँ हुर्केको 1200 भोटले 1800 भोटले तपाईँ जित्नु भएको थियो अस्ति तपाईँको सर्लाही चारवटा जित्नु भएको थियो तपाईँलाई नेपाली कङ्ग्रेसले टिकट नदिएपछि उभिनु पऱ्यो तपाईँ तपाईँ आज प्रोपोगेन्डा गर्दै हुन्छ हामीसँग हामी लगानीकर्तासँग प्रोपोगेन्डा गरेर सक्नुहुन्न सक्नुहुन्न लेखेर राख्नुहोस् भोलि आज हामी त यो अवस्थामा छौँ हाम्रो पीडा कसैले त बुझेको छैन 3200 1800 आउँदा कसैको बाउले संसदमा लगानीकर्ता डुबे उनीहरूलाई बचाउनु पर्छ भनेर भनेका छैनन् अस्ति एनसेल काण्ड हुँदा एनसेल करायो कहाँबाट पैसा आयो एनसेल काण्ड हरायो मैले बुझ्न चाहन्छु दिपेन्द्र सर हजुर अनि उसले बुझ्नु भएन दुईवटा अर्थमन्त्रीले आफ्नो कुराहरू करेक्सन गरिसके कसरी करेक्सन गरे भन्ने कुरा त्यो हिजो थाहा छ सबैलाई उले गर्नु पर्दैन बुद्धि भए पो करेक्सन गर्छ छोड्नु नि त्यो कुरा त्यहाँ हामी जान्नौ फेरि म तपाईँलाई भन्छु भन्छ मैले सहकारीको लागि लडे बाबा कुन सहकारीको लागि लड्नु भयो कुन चाहिँ पीडितलाई न्याय गराइदिनु भयो कुन चाहिँ पीडितलाई तपाईँले ल्याएर उत्थान गरिदिनु भयो हामीलाई बुझाइदिनुहोस् त यहाँ आएर होइन योपल्ट जमानत जप्त हुन्छ उहाँको जमानत च्यालेन्ज गर्न चाहन्छु अर्को चुनावको लागि गर्नुभएको थियो काठमाडौँबाट म उठ्छु काठमाडौँबाट उठ्छु कुन वार्ड उहाँले चुन्नुहोस् म आएर त्यहाँ उहाँसँग म आफ्नो पार्टी खोलेर तपाईँसँग लड्छु हेरौँ कसमा कति दम छ पैसाको ताकत तपाईँ जस्तो छैन हामीसँग हामीले एक एक रुपियाँ कमाएर ल्याएका छौँ एक एक रुपियाँ ट्याक्स तिरेर आएका छौँ हामीलाई हाम्रो पैसाको घमण्ड छैन तपाईँलाई होला र अर्को कुरा भने हामी 1000 तिर्न तयार छौँ 100 जनाले 1,00,000 जनाले 1000 तिर्दा कति हुन्छ सर भन्नु त हामी त दिपेन्द्र सरलाई बोल्न दिनु न अहिले दिपेन्द्रजीलाई बोल्न दिनुहोस् पछि बोलाउनु हामी उहाँको भ्याएपछि
पैसाको हामीलाई कुनै कमी छैन सर, भगवान्ले पुरै दिएको छ, भगवान्ले हामीलाई हाम्रो घर भरेको छ सबैजनाको। हामी यहाँ क्लब हाउसमा जो सुनिरहेको छौँ सबैसँग स्मार्टफोन छ, इन्टरनेट छ, यही धेरै ठुलो कुरा थियो एक जमानामा, होइन? हामी एकदम राम्रो पोजिसनमा छौँ। त्यसैले म उहाँलाई च्यालेन्ज गर्न चाहन्छु सरलाई, होइन, काठमाडौँबाट आएर लड्नुहोस्। कुन वडा लड्ने हो तपाईँ भन्नुहोला, म आएर तपाईँसँग लड्छु। मलाई सरलाई जाने फुर्सद छैन, नत्र म त्यहाँ पनि आएर तपाईँलाई च्यालेन्ज गर्थेँ। पहिलो कुरा त यो म तपाईँलाई क्लियर गरिदिन्छु, तपाईँसँग काम छैन तर मसँग छ। मेरो थुप्रै फ्याक्ट्रीहरू छन्, मेरो थुप्रै कम्पनीहरू छन्, मेरो थुप्रै कामहरू छन्। तपाईँ जस्तो म खाली छुइनँ, होइन? गएर मलाई प्रोपोगन्डा गर्नु छैन, लुगा खोलेर मलाई भिडियो बनाउनु छैन, कसैलाई दान गरेर मलाई त्यसको फोटो खिच्नु छैन। मलाई मेरो काम गर्नु छ र मलाई थाहा छ म के गरिरहेको छु, तपाईँलाई थाहा छ कि छैन, तपाईँ त्यो हेर्नुहोला। अर्को कुरा म विनम्र तरिकाले बोल्न चाहन्छु, हेर्नुहोस् सर, तपाईँले जुन हिसाबले लगानीकर्ताहरूलाई चिडाउँदै हुनुहुन्छ, होइन, किनभने तपाईँले मेरो नाम बारम्बार लिँदै हुन्छ, भोलि तपाईँसँग के भयो भने दिपेन्द्रले गरिदियो। म छुइनँ सर, म हिंसामा विश्वास पनि गर्दिनँ र म तपाईँलाई जुन डर लागेको छ नि म क्लियर गरिदिन्छु। मेरो पैसा करोडौँ डुबेको छ, त्यही पनि म कसैलाई आजसम्म धम्काएको पनि छुइनँ। मैले जे छ मेरो मुखमा छ, सिधा बोल्छु। तर तपाईँले जुन हिसाबले गर्दै हुनुहुन्छ, जुन हिसाबले तपाईँले धारे हात लगाउँदै हुन्छ लगानीकर्ताहरूको सम्पत्तिमाथि, भोलि तपाईँसँग केही भइदियो भने, होइन, त्यसमा तपाईँले फेरि मलाई मुसिनुहुन्छ, मलाई नमुसिन्नु होला। म तपाईँलाई के च्यालेन्ज गर्न चाहन्छु भने, कुन चाहिँ टिभी टकमा तपाईँले लाइभ गर्न चाहनुहुन्छ त्यहाँ आउँछु। मेरो सवालहरूको जवाफ दिनु होला, गाह्रो पर्ला तपाईँलाई, यो पनि याद फर्मुलाहरू याद गरेर आउनु होला, पिएचडी हुनुहुन्छ कि के हुन्छ त्यो पनि हामी हेरौँला त्यही, होइन? र तपाईँ काठमाडौँको कति नम्बर वडाबाट तपाईँ लड्नुहुन्छ त्यो पनि मलाई भनिदिनु होला। म तपाईँलाई खुल्ला च्यालेन्ज गर्छु, दिपेन्द्र अग्रवालको च्यालेन्ज हो, हिम्मत छ भने एक्सेप्ट गरेर देखाइदिनुहोस्, ठिक छ? यो दुईवटा कुरा रह्यो, अब अगाडि जाउँ, होइन? क्लब हाउसमा हजुर कहिलेदेखि लाइसेन्स लाग्यो भन्न लागे यो एकछिन साथी एकछिन, क्लब हाउसमा लाइसेन्स कहिलेदेखि लाग्यो मलाई थाहा छैन, किन हामीले प्रयोग गर्नु नपर्छ। तपाईँ सोसल मिडियामा आएर, तपाईँ कुनै पनि सोसल मिडियाको टेलिभिजनलाई तपाईँले इन्टरभ्यू दिएर, तपाईँ गएर सांसद भवनमा जे पनि बोलेर तपाईँले चाहिँ बोल्न पाउने, हामी सर्वसाधारणले राइट टु स्पिच छैन, हामीले बोल्न नपाउने हो र, त्यस्तो कुनै नियम हो र, बुझाउनु पर्यो, होइन? कुनै पनि एकजनालाई एक रुपियाँको सहयोग नगर्ने यस्ता सांसद आएर हाम्रो ठेक्का लिन्छ? हामीले तपाईँलाई ठेक्का लिन भनेका छौँ? हाम्रो सम्पत्ति हो, मेरो सम्पत्ति, म जे गर्छु, होइन? र दलाल नबोल्नु होला है सर, दलाल तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ दलाल। मैले अहिले पनि तपाईँलाई राम्रो भाषाले सुनाइरहेको छु, तपाईँ जस्ता केही व्यक्तिहरू दलाल हुनुहुन्छ जसले देशलाई बिगारेको छ, जसले देशलाई, र हाम्रो गल्ती हो तपाईँले त्यहाँसम्म पुर्याएका छौँ संसद भवनसम्म, किनभने तपाईँले आएर आज हामीलाई नि तपाईँले च्यालेन्ज गर्ने, आफ्नो जनतालाई च्यालेन्ज गर्ने, एउटा सर्वसाधारण व्यक्तिलाई च्यालेन्ज गर्दै तपाईँको कत्रो हिम्मत भइसक्यो होला, होइन? तपाईँले दलाल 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 भनेर हिँड्दै हुनुहुन्छ, तपाईँ दलाल है, तपाईँ दलाल हुनुहुन्छ, हामी होइन। अर्को कुरा, उहाँले के भन्नुभयो, मैले एक किता किनबेच गरेको छैन, मेरो एक परिवारमा एक किता छैन, म दलाल होइन। ए बाबा, इन्भेस्टर भनिन्छ हो त्यसलाई, दलाल होइन, मेरो मूर्ख सांसद ज्यू नमस्कार, त्यसलाई इन्भेस्टर भनिन्छ, जसले किता किन्छ नि बजारबाट त्यसलाई दलाल होइन, इन्भेस्टर्स भनिन्छ। अलिकति मर्यादाले हाम्रो नाम लिनु होला, तपाईँलाई त्यो पनि आग्रह छ है, र यस्तो काम नगर्नुहोस्। म फेरि विनम्र अनुरोध गर्दैछु, भोलि म चाहन्न नेपालमाको कुनै पनि ठाउँ श्रीलङ्का वा बङ्गलादेश वा अफगानिस्तान जस्तो होस्, म चाहन्छु रुल अफ ल होस्। तपाईँले जुन भन्नुभयो नि रुल अफ ल, यस, रुल अफ ल हुनु पर्यो। तपाईँले के भन्नुभयो भने, अर्को कुरा, म अर्थमन्त्रीलाई नङ्ग्याइदिन्छु, म सरकारलाई नङ्ग्याइदिन्छु, म नियमकारीलाई नङ्ग्याइदिन्छु, म चारवटा यो सबै गलत, तपाईँ मात्र सही। अरे बाबा बाबा बाबा, ए बा, उहाँको कुरा सुन्दा त इनर्जी आयो पुरै, मलाई त कति इनर्जी आयो, अहिले तपाईँले मेरो आवाजबाट नै सुन्दै हुनुहुन्छ। भन्नाले नेपाल, नेपाली, नेपालको सांसद, नेपालको अर्थमन्त्री, नेपालको प्रधानमन्त्री, नेपालको नियमकारी निकाय सबै गलत, तपाईँ सही।
भन्नाले तपाईँ हिसाबको हिसाबले हामीले चलाइदिनु पर्ने यो देशलाई हो, तपाईँलाई गलत लाग्यो भने गलत, तपाईँलाई सही लाग्यो भने सही। अरे बाबा खुल्ला फेरि भने तेस्रोपल्ट बोलिरहेको छु, काठमाडौँ कति नम्बरबाट एकदम लेखेर दिनु होला, भन्नु होला दिपेन्द्र अग्रवाल उभिन्छ, तपाईँलाई च्यालेन्ज गरेर त्यो ठाउँबाट लडेर तपाईँलाई जितेर देखाउँछु, यदि तपाईँमा दम छ भने त्यो गर्नु होला। र कुन टिभी सोमा लाइभ टकमा, फेरि रेकर्डेड होइन लाइभ टकमा बस्नुहुन्छ त्यसको लागि पनि तपाईँले बोल्नु भएको छ, म उहाँलाई बोलाउनु बोलाउनुहोस् म आउँछु, तपाईँको हिम्मत छ भने त्यो गर्नु होला। धन्यवाद, नमस्ते। हजुर दिपेन सर, यहाँले कुरा गर्दै गर्दा नि मलाई एउटा जिज्ञासा भएको के भने, जस्तो यो मिडियाहरूले यो न्युज पोर्टलहरूले किन यस्ता फटाहरूलाई जहिले पनि स्पेस दिइरह हुन्छन्, यो स्पेस दिएर पनि अलि बेसी हङ्गामा भएको, यिनीहरूलाई किन यत्रो ठाउँ दिइरह हो भन्ने लागेको छ कि, यो चाहिँ बाइकर्स बाइकआउट गर्न पाए अझ राम्रो हुन्थ्यो, यिनीहरूलाई किन ठाउँ दिनु? यो टिआरपीको लागि गर्छन् मिडियाहरूले, अब के हुन्छ भने उनीहरूलाई त एउटा उसिकल सबैको आँखामा बिज्ने वा सबैलाई हुने किसिममा मान्छे गऱ्यो भने त उसको भ्यूहरू बढ्छ नि, उसको टिआरपीको लागि मात्र गरिराखेका हुन्छन्। अब तिनीहरूलाई मैले फेरि के भन्छु भने दिपेन्द्रै सबभन्दा पहिला सियाराम, अब त्यस्तासँग हामीले च्यालेन्ज गर्नुभन्दा हामीले हाम्रो तरिकाले लड्ने हो कि, हामी उसँग हाम्रो तरिकाले लड्ने हो होइन, उसको औकात भए त हेर्नु देशको सार्वजनिक निकायमा गएर होइन सांसद जस्तो ठाउँमा गएर नाङ्गै हुन सक्थ्यो र त्यसबाटै प्रमाणित हुन्छ कि उसको औकात कति छ भन्ने। होइन, जवाब फर्काउनु पर्छ र उहाँले जुन ढङ्गले दिपेन्द्रजीले फर्काएकै एकदम ठिक छ, जसले जे बोले पनि व्यक्तिगत रूपमा हमला गर्नु भएन, व्यक्तिगत रूपमा हमला गरेपछि बोल्न पाउँछ। अब एउटा सङ्गठित रूपमा हमला गरेको भए हुन्थ्यो, व्यक्तिगत नाम टोकेर चाहिँ हमला गरेछ आज उहाँको इन्टरभ्यूमा, मैले पनि त्यो इन्टरभ्यू हेरेछु। त्यसरी व्यक्तिगत रूपमा उहाँको त पहिला कुनै ऋषिबी पहिला केही गरेको त्यसरी पनि त्यसरी गरिरहेको छ कि हमला, उहाँले त्यो के हो आखिरी हिम्मत छ भने आउनुहोस् लाइभ टु लाइभ इन्टरभ्यु आउनुहोस्। दिपेन्द्र अग्रवालजी पनि तयार हुनु भइसकेछ, सुन्नु न, दिपेन्द्र सर र अमरेश कुमारको बिचको कुरा दिपेन्द्र सरले पहिले भन्नुभएको छ, हामी एउटै फोरममा थियौँ एक पटक भन्नुभएको छ, त्यो चाहिँ क्लियर गरिदिनु पर्यो कि। अमरेश सिंह पहिला चाहिँ नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो, पछि उहाँ मधेसवादी दलहरूमा, मैले उहाँलाई दुई तीन पल्ट तपाईँको उता जनकपुरको चुरोट कारखाना जहाँ चाहिँ मन्त्रालय बनेको छ त्यहाँ मैले भेटेको थिएँ, त्यहाँ गफ पनि धेरै लामो लामो गर्नुभएको थियो होइन, र उहाँ र म छुटेको होइन, उहाँलाई प्रोपोगेन्डा चाहियो, उहाँलाई प्रोपोगेन्डा चाहियो, यदि उहाँलाई सत्य तथ्य नै चाहिन्थ्यो भने उहाँले मलाई फोन गर्नुहुन्थ्यो मलाई जस्तो लाग्छ, तर ठिक छ उहाँलाई प्रोपोगेन्डा चाहियो भने दिन्छौँ हामी दिन्छौँ। र एउटा कुरा अझै म उहाँलाई यो फर्म मार्फत तपाईँलाई क्लियर गराइदिन्छु, हामी लगानीकर्ताहरू अरू कुरामा भिन्ना भिन्नै छौँ होला, तर यो विषयमा जुन तपाईँले धारे हात लगाउनु भएको छ नि हामीहरूलाई, यो कुरामा हामी सबै एउटै छौँ, यहाँ 65 लाख लगानीकर्ता नै एउटै ठाउँमा छ, तपाईँ एउटै ठाउँमा हुनुहुन्छ, भोलि हेर्नुहोस् यस्तो कामहरू नगर्नुहोस् कि कसैको रोजीरोटीमाथि तपाईँले हमला बोल्दाखेरि भोलि तपाईँलाई अप्ठ्यारो परोस् त्यस्तो म चाहन्न। धन्यवाद। र फेरि म अर्को कुरा पनि यहाँ सम्झौँ, सँगै हुने कुरै भएन नि, सँगै हुन सक्छौँ र एउटा व्यापारी, म एउटा व्यापारी होइन, उहाँ एउटा पोलिटिसियन होइन, पोलिटिसियन भनेको के छ भने उहाँले भिडाउने लगाउने होइन सबै ठाउँ आफ्नो कमिसन खोज्ने, कसले त्यो चिट दियो त्यो पढेर उहाँले बोल्ने, ए बाबा जब 1-to-1 हुन्छ त्यस बेला त चिट हुन्न नि, त्यस बेला कुरा गरौँ नि होइन, चिट हुन्न त्यस बेला उहाँले जवाब दिन होइन, धेरै घाँडो पर्छ। फेरि भन्छु यो पिएचडीको डिग्री यस्ता हामीलाई नदेखाउनुहोस्, थुप्रै हामीले डिग्री यस्ता हेरिसकेका छौँ, तपाईँको पिएचडी कति सही हो कति गलत हो त्यो हामीले त्यो लाइभ इन्टरभ्यूमा देखिहाल्छौँ, यो एडिटेड इन्टरभ्यू हुन्न होइन, तपाईँले च्यालेन्ज दिनुभएको छ म पनि यहाँ च्यालेन्ज दिइरहेको छु यो गर्नु। फेरि मैले भने यो एउटा प्रोपोगेन्डा के हो भने यो सरकारलाई फेल गर्ने, जुन केपी ओली
सरकार भनेको छ जुन हाम्रो माननीय प्रधानमन्त्रीले हामी लगानीकर्ताहरूलाई जुन दृष्टिकोणले हेर्नु भएको छ, जुन हाम्रो अर्थमन्त्रीले हेरेको हुनुहुन्छ र जो उहाँहरूले प्रयास गरेर आज मौद्रिक नीतिमा जे पोजिटिभ चेन्जेस ल्याउनु भएको छ होइन, त्यसलाई चाहिँ उहाँले धारे हात लगाउनु भएको छ। यो च्यालेन्ज उहाँले मोरलेस सरकारलाई गर्नुभएको छ, किन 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 लगानीकर्ताले कमाए, किन तपाईँले खुक्लो नीति बनाउनु भएको छ र किन यसलाई टाइट गर्नुहुन्न। हामी सांसद मात्र धनी हुनु पर्यो, लगानीकर्ता र नेपाली जनता चाहिँ जहिले गरिब हुनुपर्छ भन्ने भाष्य चाहिँ मैले बुझेको छु है। धन्यवाद। यही नै हो दिपेन भाइ, यो त हो। म फेरि भन्छु, उहाँमाथि महाअभियोग लगाएर उहाँको सांसद पद खारिज हुनुपर्छ भन्ने मेरो माग छ है। हजुरहरूको के छ ल यसमा? हामीले के गर्नुपर्छ ल? जे गर्नुपर्छ यसमा हाम्रो पूर्ण सहमत दाइ। यो त नैतिक पतन भइसकेको मान्छे हो, यस्तोलाई त सांसद पद त सुहाउँदै सुहाउँदैन नि। यो त पहिले नाङ्गिएर भइसकेको मान्छे हो, यसलाई त बरु पाटन हस्पिटल लगाउनु। भोलि यसलाई भेट्न जाउँ न त सबै मिलेर। त्यो पशु हो क्या, त्यो मिस्टेकले जन्मेको पशु हो। यसको एड्रेस के अरे हाम्रो सरलाई थाहा, माधव सरलाई थाहा छ, त्यसको निवासमै गएर भेट्दा हुँदैन? अनि भन्छ मैले सर्वसाधारण लगानीकर्तालाई बचाउन चाहन्छु, हाम्रो 200 रुपियाँ हुँदा कसले बचाउन आएको थियो? बाप रे बाप, हामी कत्रो दिनहरू 3 वर्ष हेरेर आएका, हामीलाई कसले बचायो? र अर्को कुरा सांसदज्यू, तपाईँको फ्याक्ट्सहरू राइट गर्नु होला होइन, तपाईँले म माथि कुनै स्क्रिप्टको नाम लिँदै हुनुहुन्छ भने तपाईँलाई यो थाहा हुनुपर्छ कि त्यसमा मसँग कति किता छ, मैले कति किनबेच गरेको छु, के गरेको छु। तपाईँलाई केही आइडिया नै छैन, आइडिया छैन, मूर्ख हुनुहुन्छ तपाईँ। व्यक्तिगत नाम लिनै पाइँदैन नि दिपेन्द्र, यसलाई त मानहानिको मुद्दा पनि लाउनु पाइन्छ नि, व्यक्तिगत नाम लिनु पाइन्छ र त्यसरी। त्यही त मैले पनि यसमा जोड्न खोजेको कुरा के भने, 3200 1800 आउँदाखेरि यो पागल कहाँ थियो, कुन दुलामा थियो, त्यो बेला कति मान्छेले आत्महत्या गरे, के गरे, यी कुराहरू उसले विश्लेषण गरेन। आज चाहिँ 200-400 अङ्क बढ्दैमा अनि साना लगानीकर्ता बचाउने भनेर बचाउनु त जरुरी होइन। हेलो दिपेन्द्र सर। हजुर सर। अहिले संसारको कुनै पनि अभ्यास हेर्दाखेरि कोही मान्छेले त्यसरी त्यो गरिमामय संसदमा एउटा तपाईँको सेयर बजारको विषयमा कुनै मान्छेको नाम र स्क्रिप्ट त्यसरी लिएर बोलेको त यो फर्स्ट रेकर्ड हो। चारवटा स्क्रिप्ट चारवटा व्यक्तिको चाहिँ नाम तोक्नु नै त्यो चाहिँ मलाई चाहिँ गलत हो नि। उस्तै मलाई चाहिँ कानुन पढेको चाहिँ मलाई सभामुख हुने हो भने त त्यहाँबाट चाहिँ मलाई चाहिँ त्यसले रुलिङ गर्नुपर्ने हो। यसरी चाहिँ व्यक्ति तोकेको दिपेन्द्र सर, न के ओपोनेन्ट हो न के हो, यसरी त्यो भन्ने त एकदम त्यो मान्छेलाई थाहा हुनुपर्छ कि सेयर मार्केट भनेको बाहिर सेल हो, बाहिर सेलरको खेल हो, त्यो मान्छेलाई थाहा हुनु पर्दैन के थाहा? त्यो मान्छेलाई सेयरको यास नै थाहा छैन, त्यो मान्छेले त्यति बोल्या हो। यो पागलले डिग्री कहाँबाट ल्याएछ पिएचडीको? थाहा भयो त डिग्री चाहिँ सर, इन्डियाको मार्केटबाट चाहिँ ल्याएको के कसो? राकेशजी यता के थाहा? यहाँ हामीसँग सरलाई चारको कोही हुनुहुन्न कोही साथी? सरलाई चारको कसरी जिताउनु भयो बाबा तपाईँहरूले? हात जोडेर सोध्न चाहन्छु, किन बाबा, कस्तो मजबुरी होला तपाईँहरूसँग, किन जिताउनु भयो यसलाई? है थाहा थिएन होला नि दिपेन्द्र सर, यस्तो थियो, यस्तो यस्तो मान्छे थियो भनेर, अब के हार्ने, पैसा खाएर जित्यो होला सर, त्यस्तो लाग्यो मलाई त। ताल पऱ्यो भने दिपेन्द्र सरले सरलाई गएर जितिदिनुहुन्छ के सर? मिसन 84 फेल गराउनै पर्छ, यसमा मिसन 84 फेल गराउनै पर्छ हजुर। ऊ जित्दै जित्दैन, जमाना जप्त हुन्छ, तर यहाँ काठमाडौँमा आएर लडेर देखाओस् कति नम्बर वडा त्यहाँ दिपेन्द्र अग्रवाल उभिन्छ, त
तपाईँसँग लड्नको लागि तपाईँ आउनु होला, हेर्नु होला दिपेन्द्र अग्रवालको पपुलारिटी, हेर्नु होला तपाईँको आफ्नो दुर्दशा, हेर्नु होला नेपाली बोल्न सिक्नु। मैले सल्लाह दिएँ तपाईँलाई साथीभाइको रूपमा, नेपाली बोल्न सिक्नुहोस् र फेरि म भन्छु तपाईँको काण्डहरू एक्सपोज गर्छु। अब म तपाईँले जुन एनसेल एनसेल कराउनु भयो, कहाँबाट पैसा पाउनु भयो तपाईँले एनसेल बोल्न छोड्नु भयो होइन, तपाईँले जुन तब यो जति पनि हाम्रा सहकारी सहकारी कतिजना सहकारीलाई तपाईँले यहाँ न्याय दिलाउनु भएको छ, तपाईँले अहिले सेयर लगानीकर्ता लगानीकर्ता भने कति लगानीकर्तालाई तपाईँले मर्नबाट सुसाइड गर्नबाट जोगाउनु भयो, हामीलाई बताउनुहोस् नि तपाईँ, तपाईँ बताइदिनुहोस् नि प्लिज, हामी बुझ्न चाहन्छौँ। मूर्ख र नैतिकता पतन भएको व्यक्ति हो, नैतिकता पतन भएको व्यक्ति हो र यसलाई मैले यति मात्र भन्न चाहेँ, तपाईँले जहाँ भन्नुहुन्छ त्यहाँ त्यो टिभी सोमा आएर त्यहाँ म डिस्कसन गर्न चाहन्छु, तपाईँले जुन वडा भन्नुहुन्छ काठमाडौँको त्यहाँ आएर तपाईँसँग म चुनाव लड्न चाहन्छु र तपाईँभन्दा एक भोट पनि कम्ती भयो भने नेपाल छोडेर गइदिन्छु। ओ सही हो सर, सही हो, सही सर, सही हो। तालु पस्टले छ नि दाइ, एउटै भिडियो 10-15 सेयर गरेर हेर नि, यो साच्चैकै पीएचडी गरे हो कि कासो? त्यसको बियर मलाई त लागिरहेको छ यसले पीएचडी गरेछ भनेर। रातो झन्डा देखाउनु पर्छ, रातो झन्डा यिनलाई, रातो होइन कालो झन्डा। त्यो मान्छे बेलुका बेलुका चाहिँ यहीँ क्लब हाउसमा आउँछ जस्तो लाग्छ कि मलाई, त्यो मान्छे तलै छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ त्यसले अघि युट्युबमा पनि हामी पनि सुन्छौँ भन्ने जस्तो कुरा गरे, त्यो मान्छे सुनोस् नि, केही फरक पर्दैन, नाइ नाइ केही भएन भने, के भयो भने होइन, त्यो मान्छे सुन्न चाहिँ सुनिरह हुँदो रहेछ कि, सुन्ने त के भयो त हजुर, ओ त्यसले सुन्नै पर्छ, त्यसलाई त्यसैले सुनाउन, त्यसैले सुनाउन खोजे हामीले, हो त्यसले सुन्नै पर्छ सर, सुन्नै पर्छ सर, थाहा हुन्छ उलाई, सुन्नुस् नि त्यसले, सुन्नै पर्छ सर। मैले इन्टरभ्यूबाट के बुझे भने उनले हाम्रो कुरा सुन्दो रहेछ, त्यसैले मैले यहाँ यहीँबाट च्यालेन्ज गरे हजुर, तपाईँको टोटल जिन्दगीको भ्यू छैन होला जति हाम्रो यहाँ क्लब हाउसमा मेम्बर छ, हेर्नु होला एकचोटि आसपास हेर्नु होला, माथि आएर म अमरेश सिंह बोलेको छु बोल्ने तपाईँको हिम्मत छैन, आएर बोल्नुहोस् नि यहाँ, यहीँ डिस्कसन गरिदिउँ, त्यहाँ टिभीसम्म जानु नै पर्दैन, पाँच मिनटमा तपाईँको चरित्र कस्तो छ देखाइदिन्छु म, 5 मिनट लाग्दैन मलाई, बोल्ने हिम्मत भएको आउनु पर्यो नि त माथि। अमरेशपुरी नै सर त्यो बलिउडको, यो नेप्सेको बिलियन अमरेश सिंह त्यो बलिउडको। दिपेन्द्र दाई नमस्कार। नमस्कार हजुर। दाइ सुन्नु न, यो हामी जो जुन नेताको बारेमा कुरा गरिरहेको छौँ नि, यो 3-4 महिना 4-5 महिना अगाडि मैले पनि एकदमै धेरै वाच गरिरहेको, एनसेलको घोटालाको बारेमा यति कुरा गर्ने मान्छे हो होइन, तर अहिले एक शब्द पनि बोल्दैन नि क्या सर, अनि तपाईँहरू हामी अहिले यो मान्छेलाई यति धेरै कमिसन पायो त, एक्ज्याक्टली सर, यी नेताहरू यस्तो छन् नि सर होइन, अब के भन्ने होला, हामीले के कुरा गर्नु बेकार छ क्या दाइ, हामीले जति कुरा गर्छौँ नि उसको पपुलारिटी हाई भइरहेको देख्छु क्या म दाइ, हामी यतातिर नजाउँ क्या दाइ, हामी आफ्नै मिसनमा छौँ होइन दाइ, हामी तपाईँको हामी सबैले पनि 5-5 रुपियाँ दिनु पर्यो त्यसलाई, हजुर दाइ, यो यस्तो मान्छे कुरा नगरौँ दाइ, यस्तोलाई बढुवा दियो भने झन् हामी चाहिँ हामीले उसको तारिफ गरे जस्तो भइरहेछ क्या, हुन त हामी विरोध कस्तो हो भने उसको पोलिटिक्स नै अहिलेसम्म सबै यस्तै फन्डामा चलिरहेको छ अहिलेसम्म होइन, हामीले धेरै बाइट दियौँ भने अब उसको चाहिँ अब उसलाई लाग्छ कि उसले मार्केटमा उसलाई चिनिरहेछन् मान्छे, नयाँ मान्छेले अब उसको जसले यो कमर्सियल ब्याङ्कमा चाहिँ डल्लो परिरहेको नि 2-3 वर्षदेखि उनीहरूले त्यसलाई प्रयोग गरे जस्तो लागेको छ कि, जो जस्तो खालि यो फाइनेन्स मात्रै माथि छ, अरू सेक्टरबाट त मान्छे पीडितै भएन अहिलेसम्म पनि,
त्यसले प्रयोग गरे हानि जस्तो लाग्छ त उसले त सुन्न भ्याउँदिन होला उसको आउँछ कहाँ भ्याउँदैन कामै छैन बेलुका आएर सुन्ने गर्दो रहेछ है त्यहाँ इन्टरभ्यूमा पनि हल्का कुरा फुस्का खाते सुनिरहेछ त्यसले एकछिन सर एकछिन दिपेन्द्र सरलाई मैले नमस्कार गरेँ दिपेन्द्र सर नमस्कार नमस्कार हजुर दिपेन्द्र सर यो भोलि लगानीकर्ताहरूको सङ्गठनको बनाउने भन्ने एउटा कुरो रहेछ त्यसमा चाहिँ हजुर इन्ट्रेस्ट हुनुहुन्छ कि हुँदैन हजुरको धारणा के छ यो विषयमा होइन केही पनि यदि लगानीकर्ताहरूको हकितको लागि भइरहेछ भने त्यसमा मेरो पूर्ण समर्थन छ यो कुन ठाउँमा हुने हो भोलि त्यो कार्यक्रम चाहिँ वसुन्धरा साउथ वेस्टर्न स्टेट कलेजमा हुने रे सुन्न है दिपेन्द्र सरलाई के जानकारी आएको छैन सर पनि कमसेकम यस्तो यस्तो युवाहरू नेतृत्वमा आउनुपर्छ भने मानेमा हिँड्नुपर्ने जस्तो लाग्छ मलाई किनकि भन्दा मतलब अब त दिपेन्द्र सर चाहिँ मैले युवाको रूपमा देख्छु त्यहाँ अरू भनेको चाहिँ पाका पाका भइसकेका देखिन्छ साँच्चै नदेखिन् भन्दाखेरि पाकाहरू गल्ती गरी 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 खक्कु भइसकेका छन् किनकि उनीहरूलाई फेरि गल्ती गर्नलाई उनीहरूलाई त्यो सामान्य लाग्छ तर युवालाई डर लाग्छ होइन त्यो भएको कारण दिपेन्द्र सर अलिक तात्नु पनि हो कि भन्ने चाहिँ मेरो सामान्य सर प्रति म एउटा कुरा भन्छु है सर म
please.